नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नयाँ नक्सा प्रकरणको 1 वर्षपछि नेपाल भारत मन्त्री स्तरीय बैठक नयाँ दिल्लीमा सकिएको छ। तर यो बैठकमा आम अपेक्षा विपरीत कालापानी, लिपुलेक तथा लिम्पियाधुरा लगायतका सीमा मामिलाका विषय भने कुरै भएन। भारतीय अनिच्छाका कारण सीमा मामिलाको विषय अघि बढ्न नसकेको बताइएको छ। यसको खास कारण चाहिँ नेपालभित्रकै आन्तरिक यो घरेलु राजनीतिको उपज भएको कतिपयले बताइरहेका छन् भने यसले खासमा हामीले जे चाहेका छौँ राष्ट्रियता र देशभक्तिको मामिला त्यसलाई पनि ह्रास ल्याएको भनेर टिप्पणी पनि यो बेलै भइरहेको अवस्था छ। के नेपालका राजनैतिक दलहरू यही सरकारले सीमा मामिला सुल्ट्याउला भन्नेमा विश्वस्त छैनन् त? अनि हामीले यो कानुनी प्रक्रियाका कुरा गर्दा ती कुन कानुनी प्रक्रिया पनि जोडेर यो सीमा मामिलाको विषय टुङ्ग्याउन सक्छौँ र नेपालको भूमिलाई आफै भोग चलनको अवस्थामा पुर्याउन सक्छौँ। आज हामी यी र यस्तै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी पार्टीका नेता ब्रिखेश चन्द्रलाल, यसैगरी हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश सरियाल, धन्यवाद, र हामीसँग हुनुहुन्छ जलविज्ञानविद, उहाँ चाहिँ यो सरकारले गठन गरेको सीमाको प्रमाण सङ्कलन एउटा कार्यदलको सदस्य पनि हुनुहुन्थ्यो जगत भुसाल। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद। सुरुवात म ब्रिखेश चन्द्रलालज्यू तपाईँबाट गरौँ। तपाईँहरूले चाहिँ यो सरकारलाई यस्तो निचो बनाइदिनु भयो कि ताकि परराष्ट्र मन्त्री चाहिँ भारतमा पुग्दा पनि यो सीमा मामिलाको विषयलाई उठाउनु त भयो, भारतले पत्याएन भनिन्छ। हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने यदि सत्य कुरा गर्ने हो भने यो सीमाको जति पनि कुराहरू उठिरहेछन् यी सबै राजनीतिक स्वार्थले प्रेरित मात्रै देखिन्। तत्कालको लाभ राजनीतिक रूपमा नेपालको राजनीतिको परिदृश्यमा के प्रभाव पार्न सकिन्छ त्यो लाभ हानि सोचेर त्यो कुरा उठाइने गरिन्छ। मात्र भने एउटा कुरा त सबैलाई थाहा भएको कुरा हो कि संयुक्त आयोग जस्तो बैठक, दुईटा देशका विदेश मन्त्रीहरूको बैठकमा के कुरा गर्ने हो, कुन कुरामा चर्चा गर्ने हो, त्यो एजेन्डा त पहिलेदेखि नै तय हुन्छ नि। त्यो एजेन्डा यदि तय छ भने एजेन्डा विपरीत त्यसमा कुराकानी भएन भन्ने कुरा एउटा कुरा भयो। तर एजेन्डा नै तय छैन र हामी चाहिँ यो कुरा उठाउँछौँ र अहिले जुन कुरा बाहिर आइरहेको छ कि नेपालले त्यसबारे कुरा गर्ने भनेर कुरा राखेको हो, राख्यो पनि, तर भारतले अनिच्छा जनायो। त्यो मलाई लाग्छ यसको कारक यो नेपालको आन्तरिक घरेलु राजनीति र परराष्ट्र मन्त्री दिल्ली पुग्नुभन्दा अगाडि तपाईहरु जस्ता कतिपय व्यक्ति, सामाजिक अगुवाहरू, नागरिक समाजका व्यक्तित्व भनौँ या यिनकै राजनैतिक दलहरू पनि तपाईहरुको जुन वक्तव्यबाजी र यो सरकारलाई हेर्ने दृष्टिकोण थियो त्यसको उपज पनि भनियो, त्यसले पत्याएन सरकारलाई भन्ने यसरी आक्षेप लागेको छ। होइन, एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यहाँ सीमासँग सम्बन्धित जे पनि कुरा भयो त्यसमा सबै दलहरू एकजुट भएर एउटै सहमतिका साथ अगाडि बढेको हो र संसदमा पनि सबै दल एकसाथ भएर अगाडि बढेको हो। त्यसकारण सरकारले यो कुरा भन्न सक्दैन कि वातावरण बिग्रेर वा वक्तव्यबाजीले गर्दाखेरि यस्तो अवस्था आयो भन्ने कुरा होइन। कुरा चाहिँ के हो भनेदेखि एउटा प्लान्ड ट्र्याकमा दुई देशको बिचमा जसरी वार्ता हुनुपर्छ, जति विश्वासको सृजना हुनुपर्छ, वार्ता हुनलाई त जुन वातावरणको आवश्यकता छ त्यो वातावरण नेपालले बनाउन सकेन कि भन्ने कुरामा हामीले चाहिँ सोच्नुपर्छ। र मलाई के लाग्छ भने अहिले सरकारको कारण नेपालको सरकार चाहिँ कामचलाउ भयो भनेर वक्तव्यबाजी तपाईहरु जस्ता व्यक्तिबाट निस्कियो, त्यसकारण भनियो के? नेपालको सरकार कामचलाउ भयो भन्ने कुरा हाम्रो पार्टीले अहिलेसम्म त्यो कुरा भनेको छैन। नागरिक समाजका अगुवाले भनेका छन्, तपाईले भन्नु भएन, तपाईका पार्टीका कतिपय शीर्षस्थ नेताले भनेकै छ। प्रचण्ड माधव समूहले परराष्ट्र मन्त्री यहाँबाट जाने अघिल्लो दिन साँझको स्थायी कमिटी बैठकबाट मार्फत वक्तव्यबाजी नै अरू समूहले जेसुकै भनुन्, तर एउटा कुरा के छ भने जुन कुराको अनुमति संविधानले नै दिँदैन त्यो कुरा भएको चाहिँ मान्न सकिँदैन। अहिले नेपालमा प्रतिनिधि सभा विघटन भएको छ भन्ने कुरा चाहिँ मान्न नै सकिँदैन, किनभने संविधानले कहीँ पनि कुनै ठाउँमा पनि यस्तो विघटनलाई अनुमति प्रदान गरेको छैन, यस्तो विघटनलाई बाटो दिएको छैन।
अब यसको व्याख्या सर्वोच्च अदालतमा छलफलमा छ, बहसमा छ। विषयमा हुन्छ भन्ने चिन्ता छ है। जबसम्म यो विघटन हुँदैन, संवैधानिक रूपले विघटन भयो भन्ने कुरा प्रमाणित हुँदैन। हामी त भन्छौँ विघटन भएको छैन, यो विघटन भएको छैन। असंवैधानिक कुरालाई हामी मान्न पनि सक्दैनौँ, किनभने संविधानवादको कुरा हो। संविधानवाद नै रहेन भने जुनसुकै संविधान आए पनि, जस्तोसुकै संविधान आए पनि केही हुन सक्दैन। त्यसकारणले संविधान अनुसार नै कुनै कुरा चाहिँ हुनुपर्छ। त्यसो भए हामीले काम चलाउ सरकार हो होइन भन्ने कुराको विवादमा नै हामी गएका छैनौँ। तर आखिर विदेश मन्त्री त संयुक्त आयोगको बैठकमा जानुभएको हो नि, त काम चलाउ हो या होइन भन्ने कुरा यहाँ चाहिँ गाउनु भयो। उहाँलाई पत्याइदिएनन् तपाईँको कारण, नेपालको आन्तरिक घरेलु राजनीतिका कारण भनियो। भारतले पत्याइदिएन भन्दा पनि, भारतले पत्याइदिएन त्यो हुन सक्छ, एउटा पक्ष त्यो पनि। तर सबभन्दा महत्त्वपूर्ण कुरा हो कि भने मलाई के लाग्छ भनेदेखि कि सीमा सम्बन्धी कुरा त्यो तहमा त्यो विश्वासको आर्जन एक अर्काको बिचमा अहिलेसम्म भइसकेको छैन र एजेन्डामा नै सीमा सम्बन्धी कुरा गर्ने भन्ने कुरा पहिलेदेखि तय थिएन। उठाउनु भयो, त्यसको पछाडि पनि राजनीति छ, त्यसको पछाडि पनि राजनीतिक स्वार्थ छ। त्यो राजनीतिक रूपमा एउटा चाहिँ प्रभाव दिनका लागि मात्रै हामीले त्यो कुरा उठायौँ, भारतले चाहिँ कुनै जवाफ दिएन भन्ने कुरा हो। तर मलाई के लाग्छ भने यो जुन जटिल एउटा समस्या हो, यो एउटा जटिल विषय पनि हो, यसको समाधान गर्नका निमित्त जति गृह कार्य हुनुपर्ने हो, जुन वातावरण बनाउनु पर्ने हो भारत र नेपालको बिचमा सम्बन्धको जुन पुरानो स्थिति थियो त्यो पुरानो स्थितिमा ल्याउनु पर्ने हो, त्यसमा अहिले सरकार सफल भइसकेको छैन। सरकार अहिले त्यस दिशामा चाहिने जति अगाडि बढ्नुपर्ने त्यो बढिसकेको छैन। त्यस कारणले यो परिणाम आयो भन्ने कुरा म तपाईँसँग के बेरमा आउँछु। म ओम प्रकाश अर्यालज्यू, तपाईँ त अन्तर्राष्ट्रिय कानुनको एउटा जानकार व्यक्ति पनि हो। तपाईँकै अझ बढ्दा विषय जोडिन्छ यसमा, अरू विषयमा पनि पैरवी त गर्नुहुन्छ। अब यो अहिलेको सरकारको मामिला, सरकारले चालेको कदम सर्वोच्च अदालतमा विचाराधीन छ। तथापि एउटा कोणबाट भरेको चर्चालाई आधार मानेर तपाईँलाई मेरो प्रश्न यसरी उठ्छ, यो सरकार मानव काम चलाउने हो अथवा होइन, जेसुकै होस्, सीमा रक्षाको मामिला एउटा देशभक्त नागरिकले त उठाउन सक्छ भन्दै सरकार चाहे जेसुकै होस् त्यसले उठाउन सक्दैन र? प्रश्न त्यसरी पनि उठ्यो नि यहाँ। त्यो सक्छ। अब यो अब अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय राजनीति दुइटै सँगसँगै आउँछ। कानुनलाई फेरि राजनीतिले डोर्याउँछ, अन्तर्राष्ट्रिय राजनीतिले डोर्याउँछ। अब यो विषय अत्यन्तै कन्टेन्सियस इस्यु पनि हो, किन भन्दा भारतमा पनि त्यस्तै राष्ट्रवादको लहर छ अहिले, नेपालमा पनि यही राष्ट्रवादको लहरले गर्दाखेरि राजनीतिमा धेरै कुरा उथलपुथल हुँदै गरेको अवस्था पनि छ अहिले। र यसमा के हो भने अब कानुनी हिसाबले हेर्दाखेरि त अब स्टेटको अथवा गभर्मेन्टको जो एउटा त्यसको उत्तराधिकारी कुनै सरकार विघटन भयो भने पनि अथवा उसको चाहिँ त्यो सरकार चाहिँ अर्को सरकार बनिसकेका छैन भने त्यो सरकारले रिप्रेजेन्ट गर्ने कानुनी हिसाबले उत्तिकै कम्पिटेन्ट नै हो अहिले कानुनी हिसाबले। तर अब कानुनी सँगसँगै फेरि एउटा जुन एउटा वैधता, एउटा त्यो राजनीतिक वैधताको कुराहरू पनि हुन्छ, हो त्यसलाई चाहिँ सन्तुलनमै लिएर हिँड्नुपर्ने हुन्छ। अब अहिले के छ भने अब प्रधानमन्त्री ओलीले चाहिँ संसद विघटन, उहाँको शब्दमा विघटन, अब विघटन होइन, यो चाहिँ अब्स्ट्रक्सन मात्रै हो, अवरुद्ध मात्रै भएको हो र यो चाहिँ यो असंवैधानिक मात्रै नभएर अनधिकृत छ भनेर भनिरहेको अवस्था भएको हुनाले अब कतै यसलाई चाहिँ यो सीमा विवाद जस्तो संवेदनशील विषयलाई अहिले यो चाहिँ घरेलु मामिलाहरू जो चाहिँ आफूले चालेका गैर संवैधानिक कदमहरू छन् त्यसलाई ओझेलमा पार्ने हिसाबले मात्रै यसलाई उचालिएको त होइन। त्यो भनेदेखि त यसको परिणाम त अर्कै पनि त आउँछ नि, किन यो सरकार कमजोर सरकार हो। अब घरेलु हिसाबले, राष्ट्रिय हिसाबले त कमजोर हुँदै गएको छ नि त अहिले यो त। किन भन्दा यो उसले आफ्नो जनमत त गुमाउँदैछ। अङ्कगणितै हेरौँ न, अहिले त कम्युनिस्ट पार्टी फुटिसकेपछि फुटेको खेमाहरूमध्ये त ऊ त सानो नै हो भन्ने बुझिन्छ। अब बाँकी अरू प्रतिपक्षी दलहरू पनि उहाँको विपक्षमै छन्, उहाँको कदमको विपक्षमा छन् भनेपछि उहाँको आकार त निकै सानो छ। अब यही बेलामा चाहिँ कतै
यो भूराजनीतिक शक्तिहरूसँग यो कुराको डिल गरेर राष्ट्रलाई घात हुने काम पो गर्नुहुन्छ कि त्यो पनि त हुनसक्छ। किन आफ्नो त्यो जुन क्षमता छ नि, एउटा बार्गेनिङ क्षमता कतिखेर बढी हुन्छ भने उहाँको राष्ट्रिय जनमत उहाँको पक्षमा छ, उहाँलाई सबैले मान्दिएको अवस्था छ भने एउटा हुन्छ, त्यसरी डोर्याउन सकिन्छ। अब अहिले खालि डिल त गर्न जाने तर गुमाउने अवस्था पनि त हुनसक्छ नि, गुमाउने पनि हुनसक्छ अथवा यसलाई चाहिँ जनतालाई एउटा भ्रममा पार्नलाई भड्काउ गर्ने कुरा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँले यदि यो विषयमा उहाँ जेन्युन हुनुहुन्छ भने उहाँले राष्ट्रिय सहमति बनाएर, किन भन्दा यस्ता कन्टेन्सियस इस्युजहरूमा पहिला अब हाउसमा पनि त्यत्रो एउटा कन्सेन्सस बनेर होइन यसको नक्साको जुन लागि संशोधन गरियो, संविधानै संशोधन गरियो भनेपछि अब यही किसिमको राष्ट्रिय सहमति बनाएर पहिला यो एजेन्डा त्यहाँ हुनु पर्यो, त्यो बैठकको एजेन्डा। त्यसपछि यसमा चाहिँ हाम्रो पोजिसन के हुने भन्ने सम्बन्धमा एउटा राष्ट्रिय सहमतिसहित जान त खोज्नु भएन उहाँले। त्यो गरे भएदेखि केही न केही हुन्थ्यो होला, तर त्यो गर्ने अवस्था पनि भएन। किन भन्दा आन्तरिक रूपमा एउटा दुश्मनीको तहमा पुगेको छ अहिले, यो सामान्य अवस्था छैन, अहिले दुश्मनीको तहमा पुगेको छ कि भनेको यो विश्वासको सङ्कट एकदम गहिरिएको अवस्था छ। हजुर। र अब यो गहिरिएर अझै चाहिँ विश्वासको सङ्कटबाट पनि अझै अगाडि बढेर चाहिँ वैधताको सङ्कट, किन उहाँको सरकार वैध हो कि होइन भन्ने जस्तो अघि उहाँले कुरा उठाउनु हो, संवैधानिक हिसाबले हेर्दाखेरि पनि एउटा अवस्था देखिन्छ। अझ चाहिँ जनताको चाहिँ स्वीकार्यताको हिसाबले हेर्दाखेरि वैधताकै सङ्कटतर्फ गइरहेको अवस्था छ। किन कु भनिराख्छ नि त मान्छेहरूले, कु भनेको संविधानमाथिको प्रहार भनेको, संविधान विरुद्धको षड्यन्त्र भनेको, संविधानको चाहिँ हत्या गर्न थालेको भनेको कुरा त अब यो चाहिँ के हो भने उहाँलाई खालि उहाँका कदमहरू करेक्सन गर्ने कुरा मात्रै होइन कि भोलि चाहिँ उहाँलाई पदमुक्त गरेर कानुनको कठघरामा उभाउनु पर्छ भने हो नि। संविधान विषयसँग सीमा मामला कसरी जोडिन्छ त? अनि अब जसलाई चाहिँ तपाईले अहिले संविधानमाथि यत्रो प्रहार गर्नुभयो, यो व्यवस्था धरापमा पार्नुभयो, उहाँको यो कदमलाई चाहिँ करेक्सन गरेर उहाँलाई चाहिँ जवाफदेही बनाउनु पर्छ भने हामी सीमा मामिलाको बार्गेनिङ गरिरहेछौँ, त्यो राष्ट्रले न यो तपाईले संविधान सम्मत गर्नुभयो भनेको छ, न त संविधान विपरीत उसले केही, त्यसमा हामी वेटेन्सीको अवस्थामा छौँ, त्योसम्मको उसको वक्तव्यबाजी आएको छ। यहाँ आन्तरिक रूपमा कमजोर भएकै कारण उसले खास महत्त्व नदिएको हो या अरू केही कारण छ? यो विषयमा भारतले कुरा गर्न नचाहेको एउटा अर्थ यो पनि हुनसक्छ कि भारतको मनमा भारतले नभने पनि यो अहिलेको सरकारको जुन भनौँ न एउटा कदम भएको छ र अहिलेको सरकारको जुन स्थिति छ त्यसको लेगेसी मेसीको पनि भित्रभित्रै सवाल भएको हुनसक्छ। र त्यस कारणले गर्दाखेरि भारतले अहिले यो कुरा गरेर फाइदा छैन, किनभने यो एउटा निश्चित निर्णयमा पुग्न सक्दैन। निर्णयमा पुग्यो भनेदेखि यो सबैको निमित्त एक्सेप्टेबल पनि हुन सक्दैन र पर्याप्त गृह कार्य भएको छैन जस्तो चाहिँ देखिन्छ। त्यो हुनसक्छ कारण? त्यो हुनसक्छ नि, जस्तो चाहिँ एउटा कुनै डिल त होला अहिले, तर त्यो कुरा मैले ठिक गरेँ भनेर जनतालाई भन्नुपर्ने हुन्छ नि, कतिपय पार्लियामेन्टमै जानुपर्ने विषय पनि हुनसक्छ नि। भनेपछि अब त्यहाँ जनताले स्वीकार्दैन भनेदेखि त भारत पनि पेन्डुलम हुने भयो, यो सरकार पनि पेन्डुलम हुने भयो। यो एउटा मेच्युरिटी चाहिँ अब यो डिप्लोमेसी अझ बढी सेन्सिटिभ कुरा हो भन्ने लाग्छ। अन्तर्राष्ट्रिय राजनीति त्यो पनि अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि अब भारत भनेको, चाइना, चीन भनेको, अमेरिका भनेको हाम्रो लागि यो तीनवटै देश चाहिँ महाशक्ति राष्ट्र नै हुन्। त्यसकारणले उनीहरूकोसँग डिल गर्दाखेरिको अवस्थामा एउटा घरेलु एउटा परिस्थितिहरू जति मिलाउनु पर्ने थियो त्यो चाहिँ मिलाउनु पर्छ। किन भन्दा यो राष्ट्रवादलाई यसरी चाहिँ अर्थात् यसलाई नेपालको घरेलु राजनीतिको प्रतिकूलताको लाभ उसले लियो, त्यो लिन सक्छ। तपाईँले भने जस्तो अघि होइन, यो त हाम्रो अहिले प्रतिनिधित्व गर्ने तपाईँकै कुनै सांसद रहेछ, ल तपाईँले नै भोटै दिएको मान्छे रहेछ, तर त्यही बिचमा उसले मान्छे नै मार्यो, ठुलो अपराधै गर्यो, भ्रष्टाचारको काण्डमा फसिरहेछ भनेदेखि मेरो चाहिँ ऊ त प्रतिनिधि उही हो नि, म विश्वासै गर्छु उसले गरोस् न भनेर पहिला जसरी सहज रूपमा भन्नुहुन्छ त्यतिखेर भन्नुहुन्न, किन उसको त्यो दाग मेटेको छैन। त्यो दाग लिएर चाहिँ कोही गइरहेछ भनेदेखि आफ्नो दाग मेटाउनको लागि ऊ त महाशक्तिकोमा डिल गर्न गइरहेछ नि, उसले त जनतालाई धोका दिएर। तपाईँलाई लागेको चाहिँ यो सरकारको गृह कार्य पनि एक पुगेन र यसलाई पत्याउने अवस्थै थिएन, त्यसकारण नै भन्ने होइन। ऊ सरकार अझ यहाँसम्म मेरो त ऊ चाहिँ बिक्न सक्छ अझ, यो सरकार यहाँबाट त जोगिनु पर्ने छ नि त। ऊ त जोगिनको लागि के छ भने राष्ट्रवादलाई कहिलेकाहीँ लगेर त्यता बिसाउने के, त्यहाँ लगेर केही कुराहरू गिभअप गर्ने र अनि चाहिँ उसको संरक्षण पाउने। अहिले भूराजनीति यसमा जोडिएको छ क्या, त्यसकारण भारत चाहिँ हामीले गुमाउन सक्छौँ, यस्तो बेलामा हामीले डिल गर्दाखेरि गुमाउन सक्छौँ। किन भन्दा यो केपी ओली सरकारले
आफ्नो सुरक्षाको लागि राष्ट्रिय मुद्दाहरूलाई पनि उसले चाहिँ त्यसलाई गिभअप पनि गर्न सक्छ है, कतिपय राष्ट्रघात पनि गर्न सक्छ भन्ने जनताको लेभलबाट शङ्का छ। यो चाहिँ तपाईँले यसलाई यो राजनीति, घरेलु राजनीति अन्तर्राष्ट्रिय राजनीतिसँग जोडिएको त्यो मानियो। यो चाहिँ यतातर्फको शङ्का चिन्ताको विषय। हजुर, उसले अनिच्छा राख्नुको कारण चाहिँ भने मैले अहिले उसलाई त फाइदा छ नि, जति विलम्ब गर्यो त्यति फाइदा छ नि। उसले त कब्जा गरेर राखेको छ। अहिलेको यो चाहिँ सुविधा सन्तुलनको हिसाबले हेर्दा त ऊ त सुविधामा छ नि, हामी मात्रै असुविधामा छौँ नि। स्ट्याटस को हुनु उसको लागि फाइदा छ। म तपाईँसँग केही बेरमा आउँछु। म जगत भुषालज्यू, तपाईँ जलविज्ञानविद, सँगसँगै सरकारले जेठमा गठन गरेको यो सीमा सम्बन्धीका प्रमाण सङ्कलन गर्नु भन्ने एउटा कार्यदल, त्यो कार्यदलको तपाईँ सदस्य। सरकारले नक्सा जारी गरिसकेपछि सीमासँग सम्बन्धित प्रमाण सङ्कलन गर्नु है भन्ने गरेको म्यान्डेट दियो। भनेको त्यो नक्सा जारी गरिन्जेलसँग हामीसँग प्रमाणै थिएनन् कि भन्ने आशय पनि त्यसबाट लाग्न सक्ला। के थप प्रमाण सङ्कलन गरिदिनु भयो, त्यसले पनि नपुगेर हो कि यो मुद्दा यो बेला प्रधानताका साथ उठेन परराष्ट्र मन्त्रीको भारत भ्रमणमा? हजुर, यो जुन विज्ञ समूह गठन भयो, हजुर, विज्ञ समूह गठन हुँदाखेरि त्यो शाब्दिक त्यो नमिलेको हो। प्रमाण सङ्कलन भन्ने जुन थियो त्यो सेकेन्डरी इस्यु हो। पहिलो इस्यु भनेको उनीहरूको नेपालमा भएका प्रमाणहरू के द्वारा छन्, कुन त्यसका कमजोरी के छन्, त्यसको लागि नेपाल सरकार कसरी प्रिपेयर हुनुपर्छ र भारतसँग के प्रमाणहरू छन्, हुन सक्छन् र भारतको के दाबी हुनसक्छ, त्यसको रणनीति तयार गर्ने थियो। त्यसको मेन उद्देश्य त्यो। तर आउँदाखेरि प्रमाण सङ्कलन समिति भनेर आयो। हाम्रो पहिलो मिटिङमा पनि यो कुरा भएको थियो। तर त्यसमा 17-18वटा हाम्रो कार्यादेश दिएको छ। ती कार्यादेशहरूमा हामीले विस्तृत 5 च्याप्टरमा त्यो हामीले रिपोर्ट दिएका छौँ। त्यो रिपोर्टमा के छ त हामीले अहिले भन्नु मिल्दैन। तर त्यसमा हामीले एउटा च्याप्टरमा, एउटा अध्यायमा ऐतिहासिक तथ्य प्रमाणहरू जे जति छन् ती सबैको एउटा च्याप्टर छ। त्यसपछि नक्सा, जुन दोस्रो नक्सा, त्यो जुन ऐतिहासिक तथ्य भनेको सन्धि सम्झौता पत्राचार, जुन वार हुनुभन्दा अगाडिका पत्राचार, वार भइसकेपछि पत्राचार, यी सबै कुराहरू त्यो च्याप्टरमा छन्। त्यसपछि कार्टोग्राफी, नक्सा र नापी विभागको पूर्व महानिर्देशक त्यसको लिड गर्नुभएको थियो र उहाँले इन्डियासँग भारतसँग सीमा सम्बन्धी बस्दाखेरि के कस्ता कुराहरू हुन्थे र के कस्तो थियो ती कुराहरू समेत समेटेर दिने एउटा अध्याय थियो। अनि अर्को यो कालापानी र स्वस्थता नदी धारसँग जोडिएको विषय भएको हुनाले नदी जलविज्ञान र अन्तर्राष्ट्रिय नदी जलविज्ञानका के मान्यता छन्, नदीको मूलधार कुन हो, नदीको उद्गम कहाँसम्म पुग्न सक्छ, यी कुराहरू च्याप्टर गरेर एउटा अध्याय थियो। त्यसपछि हामीसँग अन्तर्राष्ट्रिय कानुनविद र नेपालका कानुनविद पनि हुनुहुन्थ्यो र कानुन सम्बन्धी तथ्यहरू, हामीसित भएका प्रमाणको कानुन सम्बन्धी तथ्यहरूकोमा के छ, के थप्नुपर्ने, यो कुराहरू र मूलतः त्यसको स्ट्राटेजी थियो। तर आउँदाखेरि के भने तथ्याङ्क सङ्कलन हामीले हेर्दाखेरि मैले ढाँट्दिनँ, किनभने मैले कालापानी लिम्पियाधुरासम्म झन्डै 24 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ मैले नदीकै हिसाबले। मैले 24 वर्षसम्म कालापानी लिम्पियाधुरा, कालापानी लिपुलेकको विषयमा अध्ययन पनि गरिरहेको छु। मैले 8-10वटा 10-11वटा मैले प्रकाशन पनि गरेको छु, पियर जर्नल पनि गरेको छु। खैर यहाँ विषय चाहिँ के आयो भने नि, अहिले सरकारले जुन रूपमा यो विषय उठाउनु पर्ने थियो त्यो कता स्वार्थ प्रेरित पनि थियो भन्ने एक खालको तर्क राजनीतिज्ञहरूको, कानुनविदहरू के भनिराख्नु भएको छ, यो गिभअपको विषय बनिदिने हो कि भन्ने चिन्ता। त्यो हिसाबले उसले चाहिँ यसलाई जति धेरै लम्ब्याउन चाह्यो उसलाई त्यति लाभ छ। या हाम्रो एकातर्फ गृह कार्य पनि नपुगेको जस्तो खालको आशय, अर्कोतर्फ यो गभर्मेन्टलाई उसले खासै मतै नदिएको हो कि जस्तो खालको चिन्ता। त्यो गृह कार्य गर्नु र त्यहाँ प्रस्तुत हुन, कसरी प्रस्तुत हुने भन्ने तहको सम्मको तपाईँहरूलाई त म्यान्डेट दिएको थियो नि त, होइन? उसँग वार्ता बस्दा हामीले के हिसाबले तर्क कसरी प्रस्तुत गर्ने, कुन तहले हामी प्रस्तुत हुने भन्ने सम्मको तपाईँहरूले त्यो रिफर गर्नुभएको छ, प्रतिवेदनमा दिनुभएको छ। भनेपछि त्यो पर्याप्त छैन, थिएन, ताकि यो विषय यसलाई यसरी जोडौँ। अब यो के सीमा सम्बन्धी विवाद, यहाँ मैले उहाँहरूको कुरा पनि सुने। अलिकति मेरो फरक दृष्टिकोण के छ भने सीमा नेपाल भारत सीमामा दुईटा मेन, सुस्ता र कालापानी। यो सीमा सम्बन्धी नापी विभागको यताको महानिर्देशक र भारतको महानिर्देशकको यो जोइन्ट वर्किङ ग्रुप बन्छ। 1981 देखि 2007सम्म त्यसले काम गर्यो र उहाँहरूको अन्तर्वार्ता हाम्रो नापीको अनुसार के छ भने जहिले पनि जब कालापानी र सुस्तामा आउँछ इन्डिया भारत त्यहाँबाट भागेर जाने। सुस्तामा त नापी पनि जोइन्ट टिम गएको रहेछ। त्यहाँ जाँदाखेरि
त्यो इन्डियाको टिमहरू सुस्तातिर नापी छोडेर हिँड्ने र कालापानीको त गुन्जी दोभानसम्म गइसकेपछि जाने। त्यसमा यो मुद्दा भनेको भारतले अहिले यो कमजोर सरकार भएको त मतलबै छैन। स्ट्रङ सरकार पञ्चायत सरकार हुने बेलादेखि नै उसले निग्लेक्ट गरेको विषय हो यो कालापानी र सुस्ताहरू। यसले हेर्नुपर्छ हामीले। हजुर होइन यो के छ भने नेपाल सरकार अहिलेको त यो 2-3 महिना अगाडि नै आयो यो विघटन भएको, अहिले 15-20 दिन भयो भनौँ न। हजुर तर स्ट्रङ सरकार ओली हुँदैखेरि पनि त उसले नक्सा प्रकाशन गर्यो, त्यसको त व्यापक विरोध भयो। नेपाल परराष्ट्र मन्त्रालयले 3टा चिठी पठायो, तर उसले त कानमा तेल हालेर बस्यो नि। त्यसमा यसलाई अहिले जोड्नु आवश्यक छैन। इन्डियाको चरित्रै के हो भने उसले यो सीमा विवादलाई उसले अगाडि ल्याउन चाहँदैन। र एउटा के पनि हो भने अहिले जुन इन्डियाले त्यहाँ मैले हेरेँ वक्तव्यमा कुरा उठ्यो तर इन्डिया मानेन। त्यो नमान्नेमा मेरो एउटा पोजिटिभ थिङ्किङ के छ भने मैले इन्डियालाई दोष दिन्छु। वर्षौँदेखि कालापानी र सुस्ता उसले ओगटेर बसेको छ। जुनसुकै पोलिटिकल सिस्टमको नि आफ्नो नेता जनता हुन्छ नि, एक्कासी नेपाललाई यो फिर्ता दियो भने त्यहाँ त राष्ट्रघातको नारा त लाग्छ। त्यसो हुनाले जुन हिसाबले हामीले के भने हामी सबैले मागेको के थियो भने यो प्रधानमन्त्री लेभलमा कुरा हुनुपर्छ, किनभने टेक्निकल कमिटीले त्यो सुल्झाउन सक्दैन। यो एकदम सत्य हो, किनभने त्यो सकेकै छैन, त्यहाँ नापि नै हुँदैन, त्यो गर्दै गर्दैन। प्रधानमन्त्री लेभलमा कुरो हुनुपर्ने। जब मोदी 2014मा आएपछि यो कुरो उठिसकेपछि एउटा सचिव स्तरीय संयन्त्र बनाउने भन्ने भयो। र अहिले मैले सुनेअनुसार यो सचिव स्तरीय संयन्त्र छ, जोइन्ट वर्किङ ग्रुप छ, त्यहाँबाट आओस् अनि गरौँला भनेर भन्ने सुनेको छु। त्यसलाई हामीले पोजिटिभ थिङ्किङ लिनुपर्छ। कुनै पनि देशले वर्षौँ ओगटेको जमिन एकैचोटि ल त्यो ओली सरकारलाई हामीले दियौँ भनेर त दिँदैन। यो म्याचुरिटी हुनुपर्छ। अहिले यो कमजोर सरकार भएको हिसाबले अथवा दह्रो सरकार भए पनि इन्डियाको मैले बुझेअनुसार यही नै हुन्छ, उसले दिने जवाफ यही नै हो। भनेपछि यो अहिले कमजोर सरकार भएको कारण व्यवस्था गर्यो भन्नु बेतुको कुरा छ। बेतुको कुरा यो 2030औं वर्षदेखि यसै रह्यो। हस्, म बृखेश चन्द्र लालज्यू तपाईँसँग आउँछु। तपाईँले अघि भनेको एउटा कुरा मार्क गरेर उहाँको कुराले लिङ्कअप गर्छु म। यो सीमाको विषय यति बेला आउनु स्वार्थसँग प्रेरित पनि छ, तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ यो स्वार्थको या यो कमजोर सरकारको त कुरै छोडिदिउँ, स्ट्रङ सरकार हुँदा पनि उसले व्यवस्था गरेको, उसको चरित्रै त्यही छ, प्रवृत्ति त्यही छ। मान्छे बदनाम गराउन तपाईँहरू किन लाग्नुहुन्छ ओलीलाई अथवा यो सरकारलाई? हेर्नुहोस्, यसमा धेरै कुरा गर्दाखेरि यो हाम्रो देश हितमा हुन्छ कि हुँदैन। किनभने मैले पहिले नै भने यो एउटा राष्ट्रको एकताको कुरा हो, यो सीमा सम्बन्धी कुरामा र सम्पूर्ण देशवासीको कुरा हो। त्यस कारणले गर्दाखेरि नै धेरै सोच विचार नगरिकन, मिनमेस नगरिकन जति पनि राजनीतिक दलहरू छन् ती सबै राजनीतिक दलहरू एक ठाउँमा आए। त्यो एक ठाउँमा ल्याउनुको निमित्त धेरै ठुलो गृह कार्य भएको थियो र धेरै चाहिँ छलफल भएको थियो भन्ने कुरा चाहिँ होइन। यो आफैमा एउटा गम्भीर सवाल के हो भने कि हामी कुनै कुराको लागि स्टेप उठाउँछौँ अनि त्यसपछि अब यसको पक्षमा के भन्ने कुरा को निमित्त प्रमाण खोज्न जान्छौँ। त्यो कहीँ न कहीँ हामी त्यो कुराको चर्चा गरिरहेको छैनौँ। तर अहिले तपाईँले उठाउनु भयो हाम्रो कमजोरी कहाँ छ भने, देशको कमजोरी कहाँ छ भनेदेखि हामीले एउटा कुरा चाहिँ उठायौँ, अब त्यसमा के हो त्यसको निमित्त प्रमाण खोज्न गयौँ भन्दाखेरि त्यो नै कहीँ न कहीँ कमजोरी देखाउँछ। अर्को कुरा चाहिँ के भने उहाँले ठिक भन्नुभयो, यो पहिलेदेखि नै आएको छ यो अवस्था, पञ्चायत कालमा पनि थियो र कालापानी लिम्बुवा धुरामा हाम्रो उपस्थिति कुन बेला थियो त त्यो कुरा हामी चाहिँ प्रश्न गर्न अहिले नै सकिरहेको छैनौँ। धेरै जटिल कुराहरू छन्। त्यस कारणले यसबारेमा चर्चा गर्नुभन्दा पनि म राजनीतिक रूपमा हेर्दाखेरि के हेर्छु भने कि जुन बेला भारतीय उपमहाद्वीपमा तनाव रहेको, भारतको र हाम्रा छिमेकी अन्य मुलुकहरू, चीनको, पाकिस्तान पनि एउटा अलि टाढाको छिमेकी भए पनि यिनीहरूको बिचमा तनाव रहेको बेलामा हामीले केही कुराहरू गऱ्यौँ र अहिले पनि जति त्यसपछि प्रमाण खोज्न चाहिने हामीले लगायौँ। यी सब कुराले गर्दाखेरि यदि तटस्थ भएर एउटा नागरिकको हैसियतले भन्नु हो भने यो राजनीतिक लाभको निमित्त मात्र, जनताको एउटा दिशामा म काम गरिरहेको छु भन्ने कुराको लागि मात्र हो। जहाँसम्म भारतको कुरा गर्नु हो, भारत कुनै पनि देशले आफ्नो हितमा काम गर्छ, त्यहाँको सरकारले आफ्नो हितमा काम गर्छ। तर एउटा कुरा अर्काको जग्गा मिच्नु, अर्काको साथ मिच्नु त देशको। उहाँले भन्नुभयो कि अहिले यो सचिवहरूको समितिबाट चाहिँ आउँ,
या बााउन्ड्री ग्रुप्सबाट आउँ, त्यो एउटा पोजिटिभ कुरा हो। डिप्लोमेटिक हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ समात्न सक्नुपर्छ र भारतलाई दोष दिने, तनावपूर्ण कुराहरू मात्रै गरिदिने, भारतको तर्फबाट तनावपूर्ण कुराहरू केही पनि आएको छैन। एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने भारतले धेरै पुरानो बङ्गलादेशसँगको जुन सीमा सम्बन्धी विवादहरू थिए, बङ्गलादेश को सृजना भएपछि नै त्यसलाई त सल्टाएको छ नि, त्यसमा दिएको पनि छ, त्यसमा चाहिँ आउनुपर्ने लिएको पनि छ। भन्दाखेरि जब भारतले भन्छ कि सचिव स्तरको वार्ताबाट आउँ, बााउन्ड्री ग्रुपबाट आउँ, अनि त्यसपछि यसमा भारतले कहिले पनि भनेको छैन यो विवादलाई चाहिँ हामी यसमा चाहिँ कुरा गर्न तयार छैनौँ भन्ने कुरा पनि भनिसकेका छैन, नबोलेको हो भनेपछि त्यसलाई त्यो कूटनीतिक एउटा चाहिँ के भनेदेखि संवेदनशीलता हामीले चाहिँ अपनाएर अगाडि बढ्नुपर्छ। हामी चाहिँ खालि तनावपूर्ण कुराहरू गर्छौँ, राष्ट्रियताको कुरा गर्छौँ र भारतले त गरिरहेको छ। स्वार्थ चाहिँ यो सरकारको स्वार्थ केमा देख्नुभयो तपाईँले? अघि यो स्वार्थबाट प्रेरित भन्दै हुन्थ्यो नि तपाईँ। मैले भन्नुपर्दा म त के भन्छु भने यो समस्याको समाधानभन्दा पनि यसको जटिलता बढाइएको छ। समाधान जसरी हुनु पर्थ्यो, जसरी वार्ता गर्नु पर्थ्यो, जसरी गृह कार्य गर्नु पर्थ्यो, त्यो नगरिकन एकैचोटि यस्ता कदमहरू, हडबडमा उठाइए कदमहरू, जुन कदमहरूले गर्दाखेरि जटिलता थपिएको छ। एउटा कुरा त्यो कदममा तपाईँले नि साथ दिएको हो नि हैन, हाम्रो त देशको कुरा छ, राष्ट्रको कुरा छ, सरकारले लिड गर्नु हो, सरकारले पुरा गृह कार्य गर्नु पर्थ्यो। तर देशको हितको कुरा, देशको कुरामा हामी साथ छैनौँ भन्ने कुरा चाहिँ हामीले देखाउनु हुँदैन, हामी त्यसमा चाहिँ जानु हुँदैन, त्यसमा वक्तव्यबाजीमा चाहिँ हामीले जानु हुँदैन। हामीले निशर्त समर्थन गऱ्यौँ, कुनै पनि शर्त नराखिकन समर्थन चाहिँ हामीले गरेको हो। तर एउटा कुरा चाहिँ के छ भने कि भारतले जुन यसमा चाहिने के भनेदेखि तपाईँको शालीनता देखाइरहेको छ, या जसरी मान्ने चुप्पी नै भनौँ, तर त्यो चुप्पीलाई पनि हामीले कूटनीतिमा शालीनता भन्नुपर्छ र त्यसबाट हामीले चाहिने फाइदा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले जे जति काम भइरहेको छ त्यो समस्या समाधान गर्नुभन्दा पनि राजनीतिक आफ्नो प्रभाव क्षेत्र कायम गर्नको लागि र जनतालाई चाहिने भ्रमित गर्नका निमित्त बढी भइरहेको जस्तो लाग्छ। तपाईँसँग के बेरमा आउँछु। अब शालीनता त कसरी मान्ने? वर्षौँदेखि दशकौँदेखि हाम्रो भूमिमा फौज राखेको छ, उच्चुप्प लागेर त्यहाँबाट भाग्नै चाहन्न भनेपछि शालीनता कसरी मान्ने? अब त्यसको पनि अर्को पाटो रहन्छ। म तपाईँसँग के बेरमा आउँछु। ओम प्रकाश अर्यालज्यू, उहाँले बारम्बार उठाइराख्नु भएको छ हाम्रो वर्कआउट भएन, गृह कार्य भएन, कदम त चालियो हडबडाटमा, अथवा त्यसलाई हामीले पनि साथ दियौँ। तर त्यस पछाडिका तपाईँले मैसँगका अन्तर्वार्तामा अथवा धेरै ठाउँमा तपाईँले दिएका अन्तर्वार्ता नै यसो हेर्नु भने अन्तर्राष्ट्रियकरणका मुद्दाहरू बारम्बार उठेका थिए। हामी यो सकिनौँ भने त्यो, त्यो सकिनौँ भने त्यो विकल्पसहितका तपाईँका अभिव्यक्ति आइरहेका थिए। सजिलो बाटो, अलिक अप्ठ्यारो बाटो, त्यो पनि भएन, अब हामी धुर्त्यहीँ गर्ने अर्थात् खेलिदिने उसँग पनि, यो खालका विकल्पसहितका तपाईँका वक्तव्यहरू आइरहेका थिए, भनाइहरू आइरहेका थिए। किन हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ यो अवस्थामा? यो 1 वर्ष त करिब गुज्रियो। अब त्यही त अन्तर्राष्ट्रियकरण चाहिँ अब जब उसले भारतले अन्तर्राष्ट्रियकरण गर्ने भनेको एउटा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिने, त्यहाँ भारतको बदनाम गर्ने एउटा कूटनीतिक हिसाबले नि भन्ने, या कूटनीतिक भाषा विपरीत राजनैतिक रूपले नि भन्ने एउटा उसको बदनाम गराउने तर्फको बाटो हुन सक्थ्यो होला, अर्को कानुनी रूपको लडाइँ हुन सक्थ्यो होला। यो दुइटै देखिएन। त्यही त यो के हो भने अब सीमा मामिला, भूमिमाथिको अतिक्रमण भनेको यो चाहिँ एग्रेसन। अब एग्रेसन भनेको एक किसिमले चाहिँ वारको कुरासँग जोडिन्छ होइन। भूमि कब्जा गर्नु भनेको चाहिँ अब कसैको भूमि कब्जा गरेको भने अर्को राष्ट्रले, पीडित राष्ट्रले सेल्फ डिफेन्स पनि लिन सक्छ यदि ऊ पनि शक्तिशाली छ भने। मतलब तनाव हेरौँ न, अब इन्डिया र चाइनाको त त्यही हुन्छ, उनीहरूले त सैन्य कारबाही नै गरिहाल्छन्, अथवा पाकिस्तान र इन्डियाको त्यही हुन्छ, किन उनीहरूको चाहिँ अब एउटा शक्ति सन्तुलन छ। अब नेपाल र इन्डियाको चाहिँ शक्ति सन्तुलन भिडिहाल्न सक्छन्, उनीहरू भिडिहाल्न सक्छन्। अब हाम्रो त्यो अवस्था अलि छैन भन्ने कुरा, अथवा त्यो भयो भने फेरि त्यसले चाहिँ तुलनात्मक हानि बढाउँछ कि भन्ने कुराहरू, किन हामीले अहिले त त्यति घुमाइरहेछौँ। त्योभन्दा फेरि अन्त पनि आएर अतिक्रमण गर्ने, किन वारमा त फेरि धेरै कुराहरू जस्टिफाई गर्छ नि त, नेसेसिटी अफ वार होइन, त्यो चाहिँ त्यसको त्यो डक्ट्रिन अफ नेसेसिटीबाट चल्ने कुराहरू त्यहाँ पनि जान्छ। त्यस कारणले त्यो एउटा परिस्थिति हो।
अब अन्तर्राष्ट्रियकरण भनेको अब यो शान्तिपूर्ण एउटा डिप्लोमेटिक हिसाबले पहल गर्दाखेरि पनि सुनवाई भएन लामो समयसम्म, त्यहाँबाट सल्टिएन, त्यो विवाद जीवन्त रह्यो र त्यसले चाहिँ अब अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा पनि खलल पुग्छ है, भोलि लडाइँ पनि हुनसक्छ है दुईटा राष्ट्रको बिचमा भन्ने भयो भने यस्तो विषय चाहिँ यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको विषय पनि बन्छ। हजुर, त्यहाँ पनि ध्यानाकर्षण गराउन सकिन्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले पनि यसमा चाहिँ स्वयं उसैले कुनै कार्यदल बनाएर यसको फ्याक्ट फाइन्डिङ पनि गर्न सक्छ। त्यो विषयमा उसले चाहिँ यसरी यसलाई रिजल्भ गर भनेर रिकमेन्ड पनि गर्न सक्छ। तिमी अदालतै जाऊ पनि भन्न सक्छ, उसले अन्तर्राष्ट्रिय न्यायालय जाऊ पनि भन्न सक्छ। विभिन्न माध्यमबाट यसलाई सल्ट्याउ भन्न पनि सक्छ। किन होइन भने चाहिँ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा दखल दिन्छ। दुईटा राष्ट्रबिचको द्वन्द्व भनेको पनि अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाकै विषय बन्छ। त्यसैले अब उसले दिएको सिफारिस, उसले गरेको निर्णय चाहिँ बाध्यकारी हुन्छ भन्ने छ। तर उसले अब कानुन त बाध्यकारी, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार बाध्यकारी हो, तर व्यवहारमा कसैले मान्ने कसैले नमान्ने, फेरि यी शक्ति राष्ट्रहरूको जुन उहाँहरूको आफ्नो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा अलि यो माइट इज राइट चाहिँ अझै पनि त्यो गइसकेको छैन अझै पनि। अब त्यो एउटा परिस्थिति छ। त्यसले चाहिँ के छ भने त्यसरी गइयो भने इन्डिया त एक्सपोज हुन्छ। इन्डिया त एउटा फेरि सभ्य मुलुक पनि हो नि त। उसले चाहिँ अफिसियल्ली हेर्दाखेरि उसको नियम कानुन, उसमा भएको मानव अधिकार हेर्दाखेरि ऊ चाहिँ एउटा सभ्य मुलुकको हिसाबले आफूलाई प्रेजेन्ट गर्छ। संसारको सबभन्दा ठुलो डेमोक्रेसी पनि भन्छ उसले, होइन? त्यो हिसाबले उसलाई एक्सपोज गर्ने ठाउँहरू रहन्थ्यो होला भन्ने एउटा हो। अब मैले चाहिँ के देख्छु यसमा भने त्यो एउटा बाटो त हो। अब मेरो कता कता मेरो भ्रमले देखेको के हो भने अन्तिममा यो कुराहरू अब चाहिँ अहिले यतिकै वार्ताबाट बसिहाल्यो भने पनि इन्डियामा पनि चर्को राष्ट्रवाद, इन्डियाको राष्ट्रवाद झन् डरलाग्दो छ नेपालको भन्दा पनि। नेपालमा पनि राष्ट्रवाद पहिलेदेखि नै त्यस्तै छ। अब अलिकन पनि कसैले भूमि यताउता दिनुपर्ने भयो, कसैले छोड्नुपर्ने भयो भने इन्डियामा पनि आगो बल्छ। इन्डियाको मोदीको सरकारै ढल्छ, यति मामिलामा ढल्छ। किन भन्दा त्यो छनक दिइसक्यो नि त्यहाँको। नत्र अब चाहिँ जसले नेपाललाई प्रति चाहिँ अलि नजिकबाट चिनेका चाहिँ आदित्यनाथ हुन्, उनले समेत कस्ता कस्ता अलि चाहिँ उदण्ड कुराहरू गरिदिनु भयो उहाँले समेत पनि, होइन? भनेको त्यसले चाहिँ अलि परिस्थिति बिग्रनु पनि सक्छ है भन्नेसम्मको उहाँले गर्नुभयो भनेपछि त्यहाँका अरू अब त्यहाँको भारतीय जनता पार्टी त अब उसको त यही नै हो भनेपछि अब यसलाई त्यहाँ पनि मतलब अहिले वार्ताको टेबलमा बसेर इन्डियाले ल सहजै ल यो चाहिँ तिम्रै देख्यो यो लग भनेर चाहिँ सरकारले निर्णय गर्दैमा जनता फेरि सरकारको र जनताको भ्यू एकै ठाउँ हुन्छ हुँदैन भन्ने एउटा त्यो पनि उनीहरूको पनि छ। यता नेपालको पनि कुनै सानो अलिकन भए पनि यता छोड्नुपर्ने केही चिज रहेछ, हामीले केही कम्प्रोमाइज गरिदिनु पर्ने रहेछ। बरु यसरी कम्प्रोमाइज गरौँ त थोरै चाहिँ कुनै सानो एरिया अथवा अरू कुनै कसैले भन्छन् नि यसलाई यताउता मिलाउन पनि सकिन्छ नि भन्ने कुराहरू। यता चाहिँ बङ्गलादेशतिर चाहिँ हाम्रो एक्सेस बढाउने, त्यताबाट यतापट्टि चाहिँ अलिअलि केही कुराहरू अथवा लिजमा दिने, यस्ता कुरो कुनै पनि कुराहरू गर्न थाल्यो भने यहाँको सरकार पनि ढल्छ। अब यस्तो भइसकेपछि के हो भने दुईटै सरकार आफू पनि जोगिने, आफ्नो घरेलु राजनीतिमा केही असर नपर्ने गरी यसलाई सेटलमेन्ट गर्ने भनेको अन्तर्राष्ट्रिय न्यायालयमा रिफर गर्ने हो। दुईटै देशहरू बस्ने वार्ताको टेबलमा प्रमाण हेर्ने कुरा। अब उहाँहरूलाई आफ्नो प्रमाण सबैलाई थाहा छ। अब यो कुराहरू हाम्रो जनताले पनि मान्ने गरी, अन्तर्राष्ट्रिय समुदायले पनि मान्ने गरी अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा पठाउन त। त्यो भयो भने त जनताले त विरोध गर्दैन नि त, किन यो अन्तर्राष्ट्रिय न्यायालयले गरे निर्णय हो। हाम्रो सरकारले त्यागे त होइन भन्छ नि त उसले त। हाम्रो सरकारले यो चाहिँ त्यागे अथवा सरेन्डर गरे होइन नि त भन्छ भनेर मलाई लाग्छ यो अन्तर्राष्ट्रिय न्यायालयमा रिफर गर्ने कुराहरूमा एग्री हुनुभयो, दुईटै राष्ट्र एग्री हुनुभयो र त्यहाँ पुग्ला कि भन्ने तपाईँको त्यहाँ पुर्याउँदाखेरि सबैभन्दा यो चाहिँ कसैले पनि यो फेरि अर्को त्यसपछिको अर्को परिस्थिति जुन सम्हाल्न सकिन्छ कि सकिन्न भन्ने छ नि त। त्यो त्यस्तो परिस्थितिलाई हामीले रोकथाम गर्नको लागि चाहिँ यो बाटो चाहिँ। तर यो इन्टरनेसनल कोर्ट अफ जस्टिसको जुन क्षेत्राधिकारको मामिला छ त्यसलाई त दुवै देशले स्वीकार्नु पर्यो, एउटाले मात्रै स्वीकारेर पनि भएन। नेपालले त अहिलेसम्म स्वीकारेकै छैन, भारतले त तथापि स्वीकारेको थियो। फेरि सेप्टेम्बर 27मा एउटा उसले वक्तव्य निकालेर म त्यो सीमा मामिलाको विषय चाहिँ स्वीकार्दिनँ भनेर संशोधनै गरिसकेको अवस्था छ। सीमा चाहिँ भनेर उसले क्लजै राखिसक्यो। देखिन्न त छाँटकाट त्यहाँ जानको लागि पनि त बाटोमा त सहमति जनाउनु पर्यो नि, होइन? त्यही त दुईटा राष्ट्रहरू त्यो कुरामा सहमत भयो भने भारतले नेपालसँगको यो मामिलामा चाहिँ
म एग्री गर्छु, जुरिस्डिक्सन एग्री गर्छु, अन्तर्राष्ट्रिय न्यायालयको क्षेत्राधिकार एग्री गर्छु भनेर उसले डिक्लेयर गर्यो भने फेरि कुनै ठुलो कुरो छैन यो, किन यो भोलुन्टेरिली गर्ने कुराहरू हो। कन्सेन्ट इन्टरनेसनल लमा खास गरेर कन्सेन्ट थ्योरीबाट चल्ने हो कि तपाईँले त्यहीँबाट गर्नुपर्छ भन्ने पनि छैन। अर्को कोही चाहिँ स्वतन्त्र एउटा मध्यस्थ कसैलाई राखे पनि हुन्छ नि होइन, उसले परमाणु आधारमा हेर्छ भनिदिन्छ नि नभए। त्यस कारणले अन्तर्राष्ट्रिय न्यायालयमै जाने हो भने पनि अझै पनि त्यो पाकिस्तानसँगको त्यो कश्मीरको मामिला आउनुभन्दा अगाडि चाहिँ जुन कश्मीरको जुन विषय आयो त्यहाँ त्यो आउनुभन्दा ठ्याक्कै अगाडि चाहिँ उसले गरे हो त्यो इन्डियाले होइन। यो चाहिँ 19को नोभेम्बरमा गरे जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ उसले ठ्याक्कै त्यहाँ एउटा क्लजहरू डिक्लेरेसन गरेर थपिदिइहाल्यो कि त्यहाँ चाहिँ यो सीमा मामिलामा चाहिँ यो मैले भोलिन्टरी यो जुरिस्डिक्सन मैले चाहिँ यो म डिक्लेयर गरेँ त्यसमा रिजर्भेसन छ भनेर उसले त्यहाँ डिक्लेयर गरे हो। हजुर, अब नेपालले अब अहिलेसम्म गरेका छैन भने पनि अब गर्नलाई केही ठुलो कुरो छैन, त्यो सहजै छ। दुईवटा राष्ट्रहरूले अब यो विकल्पमा जाने भन्यो भने कुनै ठुलो कुरो छैन यो। म जगत भुषालजी तपाईँसँग आउँछु। तपाईँहरूले गरेको रिफर पनि यस्तै हो, अन्ततोगत हामी अन्तर्राष्ट्रिय अदालतमा पुग्ने भन्ने नै हो। म यसैमा जोड्छु, यो प्रमाण छैन भन्ने कुरो यो झुट हो। प्रमाण प्रशस्त छन्, नेपाल सरकारसित छन्। अब कसरी बाहिर ल्याएको छैन, किनभने म 24 वर्षदेखि त्यो कालापानी लिम्पियाद्वारा हेरिरहेको छु मैले। हजुर, म 3 महिना त्यो कमिटी भनेको हामी माथि हुने प्रमाण प्रशस्त छन्। इन्डियासँग 2टा मात्रै प्रमाण छन्। त्यो प्रमाण भनेको एउटा युनिलेटरली डिक्लेरेसन भन्छ, त्यसमा जर्ज के अरे लर्ड हेस्टिङ्सले हजुर जो तिब्बत नाका खोल्नलाई यो किसिमको रुलिङ गर्यो, त्यो कालापानी एरिया भनेर रुलिङ, त्यो वान साइडेड हो। हजुर, अर्को उसले लुकेर छिपेर कसरी अकुपाई गर्यो, उसको अकुपेसन उसको छ र एउटा त्यो छ, नत्र उसित प्रमाण अहिलेसम्म देखिया छैन। अब पछि कसले आउँछ त्यो प्रमाणहरू छ। त्यसमा प्रमाणहरू प्रशस्त छन्। प्रमाणहरू भएर नै नेपालले सरकारले नक्सा निकालेको, यसमा दुविधा मान्नुपर्ने छैन। हजुर, जुन कमिटी विवाद भयो त्यो कमिटीको म क्लियर गरौँ, त्यो नामै पनि चेन्ज गर्ने हामीले सुझाव दिएको थियो। तर अब ठिक छ, तपाईँहरूको कार्यदेशमा त्यो छैन। तपाईँहरू कार्यदेश भएका प्रमाणहरूलाई अथेन्टिकेट गर्ने हो र अरू दिने हो भन्ने छ। त्यसरी गयो। त्यो तथ्याङ्क सङ्कलन भन्ने जुन नाम गरियो त्यो नै राइट थिएन। अब कसरी गऱ्यो त्यो हाम्रो ठाउँमा छ। म त 3 महिना बसेँ त्यहाँ। हजुर, अब यो त्यसमा हामीलाई के भनिएको थियो भने, हजुर, हामीलाई दिएको म्यान्डेट भएका प्रमाण जति छन् प्राइभेटाइज गर्ने, कतिपय ब्रिटिस लाइब्रेरीबाट ल्याउनु पर्ने, यहीँ प्रमाणीकरण गर्नुपर्ने छन् भने गर्ने पनि थियो। तर कोभिडको कारणले त्यो कमिटीले गर्न सकेन। हजुर, प्रमाणहरू प्रशस्त छन्। तर हामीलाई के म्यान्डेट दिएको थियो भने तपाईँहरू विकल्प नदिनुहोस् भनेको थियो। हामीले विकल्प दिएको छैनौँ। अब त्यो किनभने हामी अन्तर्राष्ट्रिय जाने अथवा एक्सचेन्ज गर्ने, हाम्रो के भने हाम्रो स्वामित्व पहिला इन्डियाले स्वीकार्नु पर्यो। हजुर, होइन, त्यसपछि आउने सरकारले आउनेहरूले विकल्प गर्छन्। किन हाम्रो सीमाभित्र पर्छ कालापानी लिम्पियाधुरा र सोस्ताको पनि कतिपय छ। त्यसलाई अब विभिन्न विकल्प अन्तर्राष्ट्रिय कानुनविदहरूले दिनुभएको छ। तर हामीलाई भन्दाखेरि हामीले यस्तो विकल्प साट्ने कुराहरू यस्तो हाम्रो कमिटीले दिएको छैन। त्यस्तो तपाईँलाई अप्सन दिनुभएको छैन। हामीले त्यो दिएनौँ। हामीसित भएका प्रमाणहरू नै हामीले दियौँ र कसरी जानुपर्छ भन्ने कुरा दियौँ। यतिसम्म मैले भने। अरू त के छ त्यहाँ त्यो गोप्य राख्ने भनेको छ। त्यसमा प्रमाण छैन भन्ने कुरा होइन, प्रमाण प्रशस्त भएर संविधान संशोधन भएर नक्सा निकाल्यो। अन्तर्राष्ट्रिय अदालतसम्मै पुग्नुपर्छ भन्ने खालको तपाईँहरूको त्यसको रिफर छ कि छैन त? होइन, हामीले हाम्रो कानुन रूपमा ती कुराहरू छन्। तर त्यस्तो किसिममा हामीले हाम्रो रिपोर्टमा हामीले यसरी जाऊ यो नभए यो जाऊ यो हामीले हाम्रो भूमि हो भन्ने प्रमाण प्रशस्त छ र यसलाई यसरी अथेन्टिकेट गर्नुपर्छ भनेर हामीले त्यो दिएका छौँ। त्यो प्रशस्त प्रमाणहरू छन्। यो कमिटीको नाम नै तथ्याङ्क सङ्कलन त्यो नै गलत भएको हुनाले त्यो बाहिर विवाद भयो। त्यो होइन, म त 3 महिना कामै गरेर बसेको हो। ओके, भनेपछि हामी बार्गेनिङ पावरमा माथि हुने गरिका लजिक तथ्यहरू तपाईँहरूले भेला पारेर प्रशस्त छन्। अब यसमा के भने अब हामी युद्ध लड्न सक्दैनौँ। यहाँले भन्नु भने बदनाम गर्ने। हजुर, अन्तर्राष्ट्रिय कानुनमा अन्तर्राष्ट्रिय अदालतमा जाने त त्यही सहिलो चाहिँ हामी पनि त्यहाँ डिस्कस भएको थियो। उहाँले त भनिहाल्नुभयो होइन। हजुर, त्यो फैसला भयो, देशलाई स्वीकारेन भने पनि फिर्ता आउँदैन। हजुर, इन्डिया जस्तो अब सुपर पावर हुन खोजेकोले त्यो अन्तर्राष्ट्रिय कानुनमा जाला जस्तो मलाई लाग्दैन। उसले दिनु पर्यो भने बरु टेक्निकल कमिटीबाट ल्याएर अनि यो प्रमाण छ भनेर दिन पनि सक्छ। त्यो दिन्छ जस्तो लाग्छ, किनभने हाम्रो त नक्सा बनिसक्यो। अब अरू उपाय छैन। मैले त देखिरहेको छु नक्सा बनिसक्यो। त्यो नक्सा अब नेपालको कुनै पनि सरकारले सजाउन सक्दैन। र भारतसित प्रमाण नहुनाले कालापानी लिम्पियाधुरा एकपटक आउँछ। तर हामीले के गर्नुपर्छ, त्यो बदनामको शब्द होइन, अन्तर्राष्ट्रियकरण गरेर इन्डियालाई नैतिक दबाब दिनुपर्छ। हामीले बारम्बार उहाँले हाम्रो सांसदजीले भन्नुभयो नि, देश 3 करोड एउटै आवाज हुनु पर्यो सधैँ। जुनसुकै
के अरे काम चलाउ सरकार गए पनि हामीले सपोर्ट गर्नुपर्छ त्यो विषयमा। सीमा सम्बन्धीमा हामीले सपोर्ट दिनुपर्छ। सबै तराईदेखि हिमालसम्म सबै 3 करोड नेपालीले त्यो मुद्दा उठायो भने अन्ततगत भारतले नदिकिन सुखै छैन, किनभने उसको प्रमाण छैन। अब उसको 3टा म भनौँ अब कसरी कब्जा भयो भने सोगोलेसनी हुने बेलामा त्यो उसको थिएन। हजुर। पछि तिब्बतसँगको नाका हुँदाखेरि कुमाऊका लेङ्का पास अनि नीति पासहरूबाट तिब्बत जाने कुरा थियो। हजुर। र पछि गएर 1816 सन्धि भयो। 1819 गइसकेपछि के भयो भने तिब्बत जाने नाका त्यो लिपु पास, लिम्पियाधुरा पास, लाङ्का पास भन्छ, त्यो सहिलो पास भएको हुनाले अनि त्यसपछि उहाँहरूले सन्धि सम्झौता गर्न सक्नु भएन। अनि त्यो नदीको नाम चेन्ज गर्ने अनि नक्सा सच्याउने गरेर अनि त्यसरी लिएको छ। ब्रिटिसको पालादेखि नै केही जमिन अकुपाई हो त्यो, त्यसरी लिएको। प्रमाण उहाँहरू छैन, अब बलजबती लिएको मात्रै देखिन्छ। त्यसमा प्रमाण नेपालसँग प्रशस्त छ। हजुर। आवाज उठाउनुपर्छ होइन। हजुर। सीमा सम्बन्धी जाने जुनसुकै सरकार जाओस् होइन, त्यो सरकारलाई सबैले साथ दिनुपर्छ, बल दिनु पर्यो। प्रधानमन्त्री कुर्सीमा को बस थाहा छैन, त्यहाँ जाँदाखेरि तिमी अस्थायी हौ, तिमीले गर्न पाउँदैनौ भन्ने, सीमा सम्बन्धी गर भन्नु पर्यो क्या, समर्थन दिनु पर्यो क्या। त्यो देशलाई त बलियो बनाउनु पर्यो नि। तपाईँको विचारमा चाहिँ यो तपाईँले जनाको आशय हेर्दा चाहिँ यो तत्कालै यही सरकारको पालामा यो जमिन त हामी भोग चलनमा आउँछौँ भन्ने खालको त अवस्था? अब यो त अब झन्डै मैले हेर्दाखेरि 140 वर्ष अगाडिदेखि ओगटेर बसेको हो त्यो। र त्यहाँ इन्डियाका 3टा चिज बाजिन्छन् त्यहाँ लिपुले ओगटेर। एउटा सामरिक महत्त्व छ, चाइना इन्डियाको वार त अझै पनि छ, बङ्कर बनाएर बसेको छ, त्यहाँबाट चाइना आउने शैली छ। अर्को धार्मिक पथ भनेर परम्परादेखि छ। र 2015 मेमा एउटा संयुक्त वक्तव्य निस्क्यो चाइनाबाट, त्यसमा लिपु पासबाट व्यापारिक नाका बनाउने भन्ने भयो होइन। इन्डियाको 3टा के अरे स्वार्थ छ त्यहाँ। यी चिजहरू नेपालले बिस्तारै कन्भिन्स गर्दै जानु पर्यो। मानौँ न अब सामरिक महत्त्वको भन्दाखेरि आफ्नै हो, भूमि आफ्नै हो, अर्कोलाई कन्भिन्स गरेर जाइँदैन भन्ने यस एउटा कुरो म के भन्छु भने कि त हामी लड्न सक्नु पर्यो। अहिले त लडेर कसैले गर्न सक्दैन। अब त हामीले जुन बेला नदिनु थियो, जुन बेला उही बेला भएको भए त फिर्ता आउँथ्यो होला नि। वर्षौँदेखि बसेको हाम्रो जमिन पनि कसैले छिमेकीले मिच्या छ भने सहिलेसित उसले दिन खोज्दैन नि। यसमा त उहाँले भनिसक्नुभयो अब त्यहाँको अहिले तुरुन्तै दियो भने त्यहाँको राष्ट्रघात सरकार हुन्छ फेरि होइन। इन्डियन जनता अब ट्र्याक टु के अरे हामीले गऱ्यौँ भने ट्र्याक टु धार्मिक सांस्कृतिक भाइचाराको सम्बन्ध छ। जनताहरूलाई पनि ट्र्याक टु प्रयोग गरेर नैतिक दबाबै दिनुपर्छ। नैतिक दबाब दिएर फिर्ता ल्याउने सिवाय हुँदैन। र मैले के देखाएको छैन अब इन्डियाको मोदीको के अरे नाइबर फर्स्ट, छिमेकी फर्स्ट भन्ने नीति आएर बङ्गलादेशमा भयो जस्तै अब त्यो मिराकल भयो भने नेपालको लागि राम्रै हो। तर मैले हेर्दाखेरि यो सरकार होइन, अर्को दोस्रो सरकार तेस्रो सरकारको पालामा पनि आइदियो भने हुन्छ। तर यो सरकारले जे गरेछ मेरो हिसाबले कमेन्ट गर्ने ठाउँ छैन, राम्रो गरेछ। किनभने सबभन्दा ठुलो कुरो नक्सा निकाल्ने काम हो। सबै नेपाली एक ढिक्का भएर नक्सा निस्क्यो। नक्सा नहुँदाखेरि म जोडेँ मे 2015 भएको चिनले जुन भन्यो नि लिपु लेक, त्यस बेलासम्मको अवस्थामा नेपालको नक्सा लिपु लेकबाटै पास हुन्थ्यो कि, त्योभन्दा उताको जमिन छोडिएको थियो। यसो नक्सा हामीले हेर्दा पनि लिपु लेक नै एक किसिमको छोडेको अवस्था थियो। तर अब अहिले आएर हाम्रो नक्सामा छ लिपु लेकबाट 27 किलोमिटर 22 किलोमिटरको बाटो त नेपालको बाटो जानुपर्छ। भोलि गएर चिनले अब हुन त इन्डियाले चिनको कार्ड प्रयोग गरेको भनेर उचालिरहेछ होइन। अब म त्यो कुरा भन्दा अन्यथा नहोस्। भोलि चिनका 2टै छिमेकी देश हुन्, नेपाल पनि बराबर छ, भारत पनि बराबर छ हो। नेपाल सानो देश छ। अहिले नेपालको नक्सामा लिपु लेक पुरै नेपालमा पर्छ र नेपालको 22 किलोमिटर बाटो भएर तिब्बत पुगिन्छ। भोलि चिनले यो जमिन त नेपालको देखिन्छ यो नक्साबाट, अबको नक्साबाट देखिन्छ। अब भारतीय ट्रकहरू नेपालको जमिन भएर लिपु लेक पास हुँदाखेरि इन्डियाले अलिकति चाइनाले अलिकति अब्स्टेकल गर्यो भने पनि इन्डियालाई प्रेसर पर्छ यो सुल्झाउनको लागि, मेरो बुझाइ। तर हामीले त्यो भनेको चाइनाको सहयोग खोजेको छैन। तर चाइनाको त 2टै नेपाल र भारत 2टै छिमेकी हुन् नि। सानो छिमेकी देशको भूमि मिचेर ठुलो देशले व्यापार गर्छ भन्ने कुरो त सोच्न पनि सकिँदैन। भनेपछि तपाईँले दिएको निचोड चाहिँ यहाँ एक ढिक्का हुने र दोस्रो बाटोबाट मात्रै जाने हामी पङ्गा खोज्न सक्दैनौँ, कन्भिन्स गराउने बाहेकको विकल्प
कन्भिन्स गराउन सकिन्छ जति परमाणुको हिसाब। भनेपछि अदालती रूपमा हामी अन्तर्राष्ट्रिय अदालतमा गएर पनि पार लाग्छ जस्तो तपाईँको आशय आयो? होइन, यसमा हाम्रो उहाँ अधिवक्ताजीले भन्नुभयो नि, भारतले अब आफूलाई गाल पर्छ भन्यो भने उसले सेफ ल्यान्डिङलाई अन्तर्राष्ट्रिय जान सक्छ। हजुर, होइन होइन के अरे यो अन्तर्राष्ट्रिय अदालतले फैसला गरिदियो, त्यसमा फिर्ता दियौँ। हजुर, होइन, भारत अब आफू सुपरपावर हुन खोज्छ। त्यहाँ पनि बलिया मुलुकहरूको प्रभावशाली मुलुकहरूको प्रभाव देखिन्छ, कतिपय निर्णयहरूमा आदेशहरूमा फेरि वर्षौँ लाग्छ भन्ने तर्कहरू पनि छन्। तर भारतले नेपाललाई त्यसरी हेपेर गर्ला जस्तो लाग्दैन मलाई। हाम्रो 1 डिक्का 3 करोडको आवाज हो भने फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। हस्, यो विश्वास राख्नु त आफ्नो नम्बर हो। आम रूपमा जोसुकै सरकार हो, जेसुकै गरोस्, राष्ट्रियताको मामिला र सीमाको मामिलामा त कमसेकम एक ढुकाउनु पर्यो। राजनीति नगर्ने एउटा व्यक्तिले पनि सुझाव दिइराख्नु भएको छ। हामी यो मामिलामा पनि राजनीति गर्ने त? यो त बिल्कुल सही कुरा उहाँले भन्नुभएको छ। तर विवाद त देखिएन, मलाई के लाग्छ आन्तरिक राजनीतिमा त्यो देखिएन। अब मलाई त देखियो जस्तो लाग्यो, किनभने सरकारले औपचारिक रूपमा संसदमा प्रस्तुत गर्दाखेरि त्यो बेला देखियो। मैले त आजको दिनको कुरा गर्दैछु। सबैले समर्थन गरेका छन्। उहाँको एउटा अर्को कुरा पनि छ, बडा महत्त्वपूर्ण कुरा छ। भारतमाथि नैतिक दबाब हामीले दिनुपर्छ, होइन? सबैजना मान्छौँ हामी। नैतिक दबाब कहाँनिर लागू हुन्छ? जब सम्बन्ध अति नजिकीको हुन्छ, अत्यन्त घनिष्ठताको हुन्छ, अत्यन्त विश्वासको हुन्छ। भारतको स्वार्थ के छ, नेपालको के छ, त्यसमा आपसी समझदारी र आपसी वार्ता जब हुन्छ अनिखेर मात्रै नैतिक दबाब चाहिँ त्यहाँ काम गर्छ। दुश्मनीको वातावरण बनायो भनेदेखि, शत्रुतापूर्ण अभिव्यक्तिहरू हामीले दियौँ भनेदेखि, हाम्रो भनाइ त्यही हो कि हामी लडाइँ गरेर हामी चाहिँ जाने स्थितिमा छैनौँ। अन्तर्राष्ट्रिय अदालतको कुरा गर्नु हो अधिवक्ता ओम प्रकाशज्यूले। अब मैले चाहिँ धेरै हेरेर आएको छैन, तर एउटा कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय अदालतमा दुवै देशले मान्नु पर्यो। उहाँले भन्नुभयो र भारतले वा नेपालले कुनै एउटा ठाउँको लागि नै त्यो मान्ने कुरा चाहिँ हुँदैन। त्यो नजिर बन्छ। फेरि सबै सीमाहरू जहाँ जहाँ सीमाका विवाद छन् ती सबै विवादमा फेरि त्यो प्रतिबद्धता चाहिने, त्यो आफ्नो मान्यता रिकग्निसनमा जानुपर्छ। त्यस कारणले त्यो पनि होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। त हामीले के गरेका छौँ भने एकातिर सरकारलाई हामीले समर्थन पनि गरेका छौँ भने अर्कोतिर सरकारलाई आन्तरिक रूपमा हामी के दबाब दिइरहेछौँ भनेदेखि कि राम्रो गृह कार्य गर, वार्ताको वातावरण बनाऊ, विश्वासको आर्जन गर, नैतिक दबाब देऊ। एउटा उदाहरण पनि छ, बङ्गलादेश र भारतको भर्खरै चाहिने के भनेदेखि सीमा सम्बन्धी विवाद समाप्त भएको छ भने त्यस हिसाबले हामी किन नजाने? हामी खालि राजनीतिक स्वार्थपूर्तिका निमित्त, एउटा बयानबाजीका निमित्त, एउटा भाषणका निमित्त त्यो कुरा गर्नु हो भने यो समस्याको समाधान चाहिँ हुँदैन। हस्, तपाईँलाई म धन्यवाद भन्छु। ओमप्रकाश अर्यालज्यू, अब नैतिक दबाब दिने तहमा त उसले पनि त्यही अनुसारको व्यवहार गर्नु पर्यो होला नि त भन्ने। मानौ नेपाल चाहिँ केही नै होइन जस्तो खालको हाम्रा आफ्नै अभिव्यक्ति र कुण्ठा त्यस्तो देखिन्छ कि हामी कमजोर नै सबै हिसाबले। हामी त्यो हिसाबले मात्रै कमजोर छौँ कि भारत पनि कमजोर अवस्थामा छ? कतिपय दाउपेच उसका पनि त होलान् नि, उसलाई पनि हामी समाउन सकिएला। उसका पनि सीमा विवाद होलान्, काश्मीरदेखि चीनसम्मका मुद्दा होलान्, त्यहाँभित्रको पृथकतावादीको विषय होलान्। हामी चाहिँ खेल्न सक्ने अवस्थामा छैनौँ। त्यो की प्लेयर नेपाल हुन सक्दैन। हाम्रा फौजहरू त्यहाँ पनि होलान्, हामी केही गर्न सक्दैनौँ। त्यही त अब यो कतातिर जान्छ? अब यसको त्यही त नैतिकताको मात्रै कुरा हुँदा हजुर, अब टिट फर ट्यागको बाटो जाने भने त हामी त्यो पनि त बाटो, हामीसँग एउटा हतियार त होला कि छैन? होइन, हरेक राष्ट्रको आफ्नो आत्मरक्षाको अधिकार हुन्छ। आत्मरक्षाको अधिकार चाहिँ प्रयोग गर्दाखेरि धेरै अवस्थामा जस्टिफाइड हुन्छ। अब अर्काको देशमा गएर भनौँ न, अब अमेरिकाले पाकिस्तानमा आएर त्यहाँ चाहिँ ओबामा बिन लादेनलाई मार्दाखेरि पनि उसले जस्टिफाई गर्यो नि त, आत्मरक्षाको अधिकार भनेर चाहिँ गर्यो नि त। ऊ जीवित रहेको भए मेरो देशमा आक्रमण गर्थ्यो, किन पहिला पनि गरेका थियो भन्ने आधारहरू प्रस्तुत गर्यो। त्यसरी धेरै ठाउँ गरेका छ। त्यस कारणले अब यो चाहिँ अब हामीले तर्कसङ्गत ढङ्गले हेर्दाखेरि आत्मरक्षाको अधिकार अन्तर्गत अब त्यसलाई कतिसम्म हामी झिल्को बन्न सक्दैनौँ। त्यो त अरू धेरै कुरामा डिपेन्ड हुन्छ। झिल्को बन्न पनि सक्छ, किन भन्दा अब यो यति सेन्सिटिभ कुरा हो कि यो चाहिँ भूमि मिचिएको कुराहरू। हजुर, यसले तुरुन्तै चाहिँ हामी जस्तो बौद्धिक मान्छेहरूलाई पनि, ज्येष्ठ नागरिकहरूलाई पनि, हाम्रा आमा दिदीबहिनीहरूलाई पनि तुरुन्तै तरङ्गित गर्छ, रगत उम्लिन्छ नि। हो, त्यस्तो कुरा भए हुनाले अब यो चाहिँ हाम्रो
यो चाहिँ नेपाली दाजुभाइहरू भारतमा पनि हुनुहुन्छ, सेनामै पनि हुनुहुन्छ, प्रहरीमा पनि हुनुहुन्छ, अब त्यहाँ अरू काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। अब उनीहरूको चित्त दुख्यो भने उनीहरूले के गर्लान् भन्ने एउटा कुरा होला होइन। अथवा नेपाल सरकारले अब त्यो गर्ने हो भने त्यसको चाहिँ अब अरू आउने परिणाम त फेरि बेहोर्नु पर्ने हुन्छ। अब त्यो बेहोर्नको लागि चाहिँ नेपाल फेरि कुनै अर्को शक्ति महाशक्ति राष्ट्रको ओत लाग्नुपर्ने हुन्छ, जुन अहिले हामीले एउटा सन्तुलनमा अगाडि बढ्नुपर्छ भनेका छौँ। त्यो सन्तुलनमा अब चाहिँ हामीले अब ठिकै छ नि त अब भनेर हामीले अर्कोतिर उत्तरतिर अथवा कतैतिर एलायन्समा चाहिँ जाने हो भने, अनि किन भन्दा उत्तरको त फेरि चाहिँ अब पाकिस्तानसँग पनि समस्या, यता चाहिँ चाइनाको पनि ठाउँ ठाउँमा समस्या, बर्मासँग पनि समस्या होला होइन। अब भुटानले पनि पछि त्यस्तै न्यू पनि खोज्न सक्ला त्यहाँ पनि होइन। त्यहाँ पनि त अब यो 21औं शताब्दीका जनता हुन्, अब त्यो खालको होला। अनि परिस्थिति के हुन्छ भने भारत पनि खास गरेर यसको यो कसरी युनाइटेड छ भन्दाखेरि उसलाई मूलतः मिलिट्रीले युनाइट गरिरहेछ। त्यहाँ पनि विभिन्न विविधता छ, जनसङ्ख्या यति थेगी नसक्नु छ। त्यहाँ कुनै एउटा सानो झिल्को बल्यो र त्यसले चाहिँ एउटा ठुलो दङ्गाको रूप लियो भने बरु त्यहाँबाट त्यो दङ्गा भइसकेपछि त्यहाँबाट कतै चाहिँ रिफ्युजीहरू चाहिँ सरेन्डर खोज्नु के अरे त्यसलाई यता चाहिँ शरण खोज्नको लागि चाहिँ नेपाल आउलान् कि भन्ने यस्ता विभिन्न यो हाम्रो बनोट यस्तो छ कि त्यसकारणले यो भूराजनीतिक जटिलता छ। अब झिल्को त बन्न सक्छ नि, अब कसले के भन्न छ, यो के कुराको ठेगान छ र यो कुरा छ। वारपारको अवस्थामा पुग्ने र त्यो असंलग्न परराष्ट्र नीतिलाई परिवर्तन गरेर गएको अवस्थामा चाहिँ नेपाल झिल्को बन्दिन पनि सक्छ। त्यसपछिको परिणाम फेरि अब त्यही त मैले अघि पनि भनेको छु होइन। अब त्यसपछि फेरि कस्तो परिणाम आउँछ, किन भन्दा अब उनीहरू त्यो भनेको के हो भने फेरि अब फिजिकल प्रेजेन्समै को उनीहरूले चाहिँ आफ्नो राइट चाहिँ क्लेम गर्न सक्छ नि होइन। त्यो चाहिँ त्यसो हुँदा अब हामीले जानेको कुरा नैतिक रूपमा दबाब दिने, निरीयता प्रकट गर्ने र कन्भिन्स गराउने बाहेकको प्राग्मेटिक एप्रोच भनेको सुरुमा त अब डिप्लोमेटिक नै हो होइन। त्यसपछि अन्तर्राष्ट्रियकरण मैले जो भने अन्तिममा चाहिँ हाम्रो रोडम्याप भनेको यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयसम्म जाने रोडम्याप हुनुपर्छ। त्योभन्दा बाहेकको उपयुक्त विकल्प देखिँदैन। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनै जनालाई धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको भारत भ्रमणका बेला खासमा नेपाल भारत सीमा मामिलाका विषय उठ्नु पर्ने तवरमा किन उठ्न सकेनन्, खास कमजोरीहरू के थिए भन्ने सन्दर्भलाई केन्द्रित गरेर हामीले सीमा मामिलाको विषयलाई यो बहसमा उठायौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।